हेलो भाइ बहिनीहरु, फेरि पनि स्वागत छ तपाईहरुलाई नयाँ भिडियोमा। अब हामी हिजो चाहिँ कहाँसम्म पढेको थियो भने फोर्स युनिटसम्म पढेको थियो भाइ बहिनीहरु। कहाँसम्म पढेको थियो? फोर्ससम्म। 5 नम्बरको फोर्ससम्म हामीले पढेको। अब आजको भिडियोमा हामीले भाइ बहिनीहरु चाहिँ अर्को युनिट, अर्को डिराइभ्ड क्वान्टिटीहरुको युनिटको बारेमा पढ्छौं। त अब चाहिँ अर्को चाहिँ के लिएर आउँछु भने नेक्स्ट चाहिँ भाइ बहिनीहरु 6 नम्बरमा प्रेसर। के त? प्रेसर। अब प्रेसर को डिराइभ्ड युनिटमा मैले भनिसकेको थिए कि सबभन्दा पहिला के चाहियो त? फर्मुला चाहियो। के चाहियो? फर्मुला चाहियो। त प्रेसर को फर्मुला हामीले पढेको थियो क्लासमा, फोर्स अपन एरिया। के अरे? फोर्स अपन एरिया F by A। अब भाइ बहिनीहरु फोर्स को युनिट के हो त? न्यूटन हो। र अर्को पनि हामीले फोर्स को युनिट अर्को पनि डिराइभ गरेर हेरेको थियो। त फोर्स को युनिट न्यूटन बाइ एरिया को युनिट भनेको मिटर स्क्वायर हो। यसलाई चाहिँ न्यूटन पर मिटर स्क्वायर पनि हामीले लेख्न सक्छौं। भनेको प्रेसर को युनिट के भयो? न्यूटन पर मिटर स्क्वायर। र अर्को के हो भने न्यूटन भनेको फोर्स को अर्को युनिट केजी मिटर पर सेकेन्ड स्क्वायर थियो। यो पनि फोर्स को युनिट हो। र यसलाई नै हामी के भनिरहेको थियौ? न्यूटन भनेर। त न्यूटन पर मिटर स्क्वायर भनेको पास्कल हो भने यसको ठाउँमा हामीले केजी मिटर पर सेकेन्ड स्क्वायर है भाइ बहिनीहरु। र अपन के भइहाल्यो त? मिटर स्क्वायर पनि भयो। भने यो स्क्वायर र यो क्यान्सल हुन्छ भने बाँकी केजी मिटर पर सेकेन्ड स्क्वायर हुन्छ कि हुँदैन? यो एउटा यम गयो भने अर्को यम छँदै छ कि छैन? र भनेको फाइनल यो भनेको प्रेसर को यो पनि अर्को युनिट हुन्छ, केजी पर मिटर सेकेन्ड स्क्वायर भनेर हुन्छ। भने भाइ बहिनीहरु यसको चाहिँ एसआई युनिट प्रेसर को के हुन्छ भने प्रेसर को एसआई युनिट पास्कल हुन्छ। यो कुरा पनि याद राख्नु, जे पनि सोधिन सक्छ। हामीलाई अप्सनमा न्यूटन पर मिटर स्क्वायर दिएको छ भने राइट आन्सर हाम्रो न्यूटन पर मिटर स्क्वायर। एसआई युनिटमा पास्कल दिएको छ भने राइट आन्सर प्रेसर को युनिट पास्कल हुन्छ भाइ बहिनीहरु। र यदि केजी मिटर पर मिटर सेकेन्ड स्क्वायर दिएको छ भने केजी मिटर पर सेकेन्ड स्क्वायर पनि हुन्छ भने हामी बुझ्छौं है त भाइ बहिनीहरु। अर्को 7 नम्बरको युनिट लिएर के लिएर आएको छु भने वर्क। वर्क भनेको के हो त? काम हो। क्यापेसिटी टु डु वर्क। यहाँ हेर, वर्क भनेको यहाँ भाइ बहिनीहरु वर्क को फर्मुला पहिला हामी बुझ्छौं। वर्क को फर्मुला हामीले पढेको छौं, फोर्स इन्टु के अरे डिस्टेंस। फोर्स इन्टु डिस्टेंस भनेको वर्क को फर्मुला हो भने फोर्स भनेको के हुन्छ? न्यूटन इन्टु डिस्टेंस भनेको मिटर। भनेको यो भनेको हामीले चाहिँ वर्क को चाहिँ युनिट के भयो त? न्यूटन मिटर। प्रेसर को न्यूटन पर मिटर स्क्वायर। त किन भयो मिटर? डिस्टेंस हामीले मिटरमा नाप्छौं। डिस्टेंस हामीले मिटरमा नाप्छौं, त्यही भएर फोर्स को युनिट न्यूटन मिटर। र न्यूटन भनेको यस्तो पनि हुन सक्छ भाइ बहिनीहरु, जस्तै न्यूटनलाई केजी मिटर पर सेकेन्ड स्क्वायर इन्टु यो त जम्मा न्यूटन भयो नि त, इन्टु यो मिटर बाँकी छ कि छैन? भनेको केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर हुन्छ। यो पनि के हो? वर्क को युनिट हो। र वर्क को अर्को चाहिँ केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर। पावर को फर्ममा यसरी राख्न मिल्छ। भनेको यो वर्क को चाहिँ युनिट भयो भाइ बहिनीहरु। अप्सनमा हामीलाई यो दिएको छ भने यो पनि राइट हुन्छ। भने भाइ बहिनीहरु यहाँ चाहिँ अर्को चाहिँ यसको अर्को युनिट वर्क को जूल पनि हुन्छ।
यो पनि याद राख्नुपर्छ हामीलाई, के हुन्छ जुल हुन्छ भाइ बहिनीहरू, वर्क डन को जुल हुन्छ। अर्को जुल दिएको छ भने वर्क डन को युनिट भइहाल्यो। अर्को 8 नम्बरमा हामीले वर्क पछि चाहिँ मोमेन्ट को बुझ्छौ क्या, मोमेन्ट को युनिट पनि सोध्न सक्छ नि त। व्हाट इज द युनिट अफ मोमेन्ट भनिन्छ। प्रेसर वर्क भयो, अब मोमेन्ट, अब मोमेन्ट इज इक्वल टू के हुन्छ भने फोर्स इन्टु डिस्टेंस। सेम वर्क जस्तै के हुन्छ त, वर्क जस्तै मोमेन्ट पनि हुन्छ। त यसको सेम युनिट यही हो, वर्क जस्तै यो युनिट भनेको मोमेन्टको युनिट हो कि होइन भाइ बहिनीहरू। अर्को चाहिँ भाइ बहिनीहरू फ्रिक्वेन्सी, फ्रिक्वेन्सी भनेको कस्तो हो भने, फ्रिक्वेन्सी भनेको हामीले भाइ बहिनीहरू 1/टाइम भनेको 1/टाइमलाई चाहिँ हामीले केमा नाप्छौँ त यसमा। त यसको युनिट s⁻⁻1 र यसको एसआई युनिट भनेको फ्रिक्वेन्सीको एसआई युनिट के हुन्छ भाइ बहिनीहरू, हाम्रो हर्ज भन्छ। फ्रिक्वेन्सी को एसआई युनिट के हो, हर्ज हो भाइ बहिनीहरू। अब अर्को चाहिँ भाइ बहिनीहरू पावर भनेर पनि हुन्छ नि त। 10 नम्बरमा भन्छु तपाईहरुलाई पावर। पावर को फर्मुला हामीले सम्झिन्छौं पहिला। पावर को फर्मुला के हो त, वर्क डन बाइ टाइम टेकन। कति के अरे वर्क डन बाय टाइम टेकन। त यसको चाहिँ यसको पनि एसआई युनिट के हुन सक्छ भनेको यो भनेको के हो भने भाइ बहिनीहरु जुल हो भने यहाँ हेर त यो एसआई युनिट फ्रिक्वेन्सी को हर्ज हुन्छ भने पावर भनेको वर्क डन बाय टाइम टेकन हो भने वर्क को फर्मुला के हुन्छ केजी मिटर स्क्वायर्ड पर सेकेन्ड स्क्वायर अपन टाइम भनेको सेकेन्ड हो कि हैन भाइ बहिनीहरु। यो यदि तल आउँछ केजी मिटर स्क्वायर अपन सेकेन्ड स्क्वायर इन्टु सेकेन्ड यो तल आउँछ कि आउँदैन आउँछ भनेको के भइहाल्छ केजी मिटर स्क्वायर पर सेकेन्ड क्यूब हुन्छ पर सेकेन्ड क्यूब हुन्छ। यो हाम्रो पावर को युनिट भइहाल्यो। र अर्को पावर को एसआई युनिट भन्दा चाहिँ हामीले याद के राख्नु पर्छ भने वाट हुन्छ। वाट हुन्छ पावर को एसआई युनिट वाट है त भाइ बहिनीहरु। भनेको हामीले पावर को यो युनिट पनि लेख्न मिल्छ र वाट पनि लेख्न मिल्छ, दुईटै राइट आन्सर हुन्छ है त भाइ बहिनीहरु। आज चाहिँ हामीले यति युनिट को बारेमा बुझ्छौं। अब चाहिँ मैले लिएर आउँछु क्वेशन लिएर आएको छु केही न केही, दुई चारवटा क्वेशन सोलुसन आज हामी गर्छौं है त भाइ बहिनीहरु। क्वेशन रहेछ हामीलाई यस प्रकार भाइ बहिनीहरु यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु के भनेको छ भने फर्स्ट नम्बर को क्वेशन लिएर के भनेको छ। फर्स्ट नम्बर को क्वेशन हामी पढ्छौं भने व्हिच अफ द फ्लोइङ इज बेसिक युनिट्स। म फर्स्ट क्लास में भनेको थिए बेसिक युनिट भनेको के हो भने फंडामेंटल युनिट। फेरि पनि भाइ बहिनीहरु यदि नयाँ भाइ बहिनीहरु छौ भने फंडामेंटल युनिट है यहाँ हेर्छौ फंडामेंटल युनिट्स लाई नै हामीले के भन्छौं बेसिक युनिट्स। फंडामेंटल युनिट लाई नै हामी के भन्छौं बेसिक युनिट। भनेको हामीले यहाँ चाहिँ फंडामेंटल युनिट त के हो त अब हेर्छौं हामी। सबभन्दा पहिला कुरा न्यूटन दिएको छ, एउटा न्यूटन दिएको छ, अर्को पास्कल दिएको छ, अर्को जूल दिएको छ, अर्को किलोग्राम दिएको छ। सजिलो छ भाइ बहिनीहरु। न्यूटन भनेको कुन क्वान्टिटी को युनिट हो त न्यूटन भनेको फोर्स क्वान्टिटी को युनिट हो। अब फोर्स कुन क्वान्टिटी हो त डिराइव्ड क्वान्टिटी हो। फोर्स यदि डिराइव्ड क्वान्टिटी हो भने फोर्स को युनिट पनि के हुन्छ डिराइव्ड युनिट हो कि होइन भाइ बहिनीहरु। त फोर्स को डिराइव्ड युनिट हुन्छ भने न्यूटन भनेको त केजी
मिटर पर सेकेन्ड स्क्वायर हो कि होइन? यो भनेको त डिराइभ्ड युनिट हो, त्यसको मतलब यो न्यूटन पनि होइन भाइ बहिनीहरू। पास्कलमा आउँछु। पास्कल भनेको हामीलाई थाहा छ, पास्कल भनेको त प्रेसर हो, पास्कल भनेको प्रेसरको युनिट हो। अब पास्कल भनेको प्रेसरको युनिट हो भने प्रेसर चाहिँ कुन क्वान्टिटी हो? प्रेसर डिराइभ्ड क्वान्टिटी हो। प्रेसर डिराइभ्ड क्वान्टिटी हो भने प्रेसर डिराइभ्ड क्वान्टिटी हो भने प्रेसरको युनिट के भयो? डिराइभ्ड युनिट भयो। र डिराइभ्ड युनिट भनेको रिलेटिभ युनिट हो, बेसिक युनिट होइन, फन्डामेन्टल युनिट भनेको छ यहाँ भनेको भाइ बहिनीहरू। यो पास्कल पनि भयो। अर्को चाहिँ जुलमा आउँछु। राइट आन्सर किलोग्राम सबैले थाहा पाइसकेछौ, तर पनि जुलमा, जुल भनेको के हो त? हिट इनर्जीको, जुल इनर्जीको युनिट हो, वर्क डन को युनिट हो। अर्को चाहिँ के को युनिट हो? हिट, हिट को युनिट पनि जुले हुन्छ। जहाँ जहाँ इनर्जी छ त्यहाँ त्यहाँ जुल छ भने यो पनि डिराइभ्ड क्वान्टिटी हो भने डिराइभ्ड युनिट हुन्छ। हामीले जुन 7 वटा क्वान्टिटी पढेको थियो, 8 वटा क्वान्टिटीको युनिट जुन पढेको थियो फन्डामेन्टल, फन्डामेन्टल युनिट, त्यो भाइ बहिनीहरू किलोग्राम हो, केजी, मास को युनिट हो। मास, मास को युनिट के हो त भाइ बहिनीहरू? केजी। किलोग्राम के भन्छ? किलोग्राम। र यो मास भनेको फन्डामेन्टल क्वान्टिटी हो, र फन्डामेन्टल क्वान्टिटी को युनिट फन्डामेन्टल युनिट हो भने केजी भनेको के भयो? हेलो, बेसिक युनिट। बेसिक युनिटलाई हामी के भन्छौँ? फन्डामेन्टल युनिट। अब भाइ बहिनीहरू क्वेशन नम्बर 2 मा आउँछु। क्वेशन नम्बर 2 मा के सोधेको थियो? व्हिच अफ द फलोइङ इज रिलेटिभ युनिट? मैले फर्स्ट क्लासमा यो कुरा पनि भनेको छु। रिलेटिभ युनिट भनेको डिराइभ्ड युनिट हो भाइ बहिनी, डिराइभ्ड युनिट हो। रिलेटिभ युनिट भनेको डिराइभ्ड युनिट। यहाँबाट डिराइभ्ड युनिट कुन हो त? यहाँ हेर्छु क्यान्डेला। क्यान्डेला भनेको लुमिनियस इन्टेन्सिटी को चाहिँ युनिट भनेको के हो? क्यान्डेला। त्यो युनिट चाहिँ फन्डामेन्टल युनिट हो। फन्डामेन्टल क्वान्टिटी हो नि त लुमिनियस इन्टेन्सिटी, त फन्डामेन्टल क्वान्टिटी को युनिट फन्डामेन्टल युनिट क्यान्डेला होइन। एम्पियरमा आउँछु। एम्पियर भनेको इलेक्ट्रिक करेन्ट को युनिट हो। के को त? इलेक्ट्रिक करेन्ट को युनिट हो भने इलेक्ट्रिक करेन्ट भनेको फन्डामेन्टल क्वान्टिटी हो, र फन्डामेन्टल क्वान्टिटी को युनिट भनेको फन्डामेन्टल युनिट भनेको यो एम्पियर पनि रिलेटिभ युनिट होइन। भने अब जुल र केल्भिनमा हेर्छु। केल्भिन भनेको भाइ बहिनीहरू, केल्भिन भनेको यो चाहिँ टेम्परेचर को युनिट हो। के को त? टेम्परेचर को। टेम्परेचर को युनिट भनेको केल्भिन हो भने यो पनि फन्डामेन्टल, टेम्परेचर भनेको फन्डामेन्टल क्वान्टिटी, फन्डामेन्टल क्वान्टिटी को युनिट फन्डामेन्टल युनिट हो केल्भिन भनेको। हाम्रो चाहिँ राइट आन्सर जुल हो। रिलेटिभ युनिट, डिराइभ्ड युनिट भनेको जुल हुन्छ भाइ बहिनीहरू। अब चाहिँ हामीले भाइ बहिनीहरू यो 3 नम्बरमा आउँछु। 3 नम्बरमा व्हिच अफ द फ्लोइङ ग्रुप अफ बेसिक युनिट अरे? कुन बेसिक युनिटबाट एउटा ग्रुप रिप्रेजेन्ट चाहिँ यो न्यूटन, न्यूटन चाहिँ कुन बेसिक युनिट को चाहिँ कम्बिनेसनले बनेको छ फोर्स को युनिट? त यहाँ हेरौ त, हामी मैले भर्खरै अहिले भनेको थिए न्यूटन भनेको फोर्स को युनिट भनेको न्यूटन हो भाइ बहिनीहरू। फोर्स को युनिट वाट? न्यूटन हो। अब न्यूटन भनेको केले बनेको छ भने फोर्स भनेको के हो भने एमए, एम भनेको केजी, ए भनेको एक्सिलरेसन मिटर पर सेकेन्ड स्क्वायर हो कि होइन? केजी मिटर पर सेकेन्ड स्क्वायर हो कि होइन? हो त केजी मिटर पर स्क्वायर भाइ बहिनीहरू। त यसलाई हामीले केजी मिटर सेकेन्ड को पावर -2 पनि लेख्न मिल्छ भने यो युनिट हो फोर्स को, र यो युनिट, यो बेसिक युनिटहरु मिलेर न्यूटन बनेको छ भने यस्तो खोज्छौं हामी। केजी मिटर पर सेकेन्ड स्क्वायर फर्स्ट नम्बरमै छ भनेको हाम्रो ए नम्बर को राइट आन्सर छ। अरु चाहिँ यो हुँदैन है त भाइ बहिनीहरु। यति कुरा हामीले जानिसक्यौ भाइ बहिनीहरु। अर्को चाहिँ अब अर्को क्वेशन नम्बर 4 मा के भनेको छ त हेर्छौ। क्वेशन नम्बर 4 को कलेक्सन लिएर आउँदा चाहिँ के भनेको छ, व्हाट इज द युनिट अफ हिट अरे? व्हाट इज द युनिट अफ हिट? हिट भनेको चाहिँ एनर्जी जस्तो हो कि हैन? हो, एनर्जी हो भने यसको अलरेडी यसको चाहिँ न्यूटन भनेको जूल, राइट आन्सर जूल हुन्छ। तर न्यूटन किन भएन? न्यूटन भनेको फोर्स को युनिट हो।
न्यूटन भनेको फोर्स को युनिट हो, एसआई युनिट। वाट भनेको पावर को युनिट हो, भर्खरै मैले भनेको। केल्भिन भनेको टेम्परेचर को युनिट हो। त हिट को युनिट के भइहाल्छ त भाइ बहिनीहरु? राइट आन्सर जुल। त्यसै गरी क्वेशन नम्बर 5 मा आउँछौं हामीले। क्वेशन नम्बर 5, व्हिच वन अफ द फ्लोइङ इक्वल टु 1 पास्कल अरे? 1 पास्कल बराबर चाहिँ कति हुन्छ तल मध्ये? तल मध्येको अप्सनमा 1 पास्कल इक्वल टु कति हुन्छ भने 1 न्यूटन मीटर स्क्वायर पर मीटर स्क्वायर, 1 केजी पर मीटर स्क्वायर, 1 न्यूटन पर सेन्टिमिटर स्क्वायर, 1 केजी पर सेन्टिमिटर स्क्वायर भनेको छ। भने भाइ बहिनीहरु हामीले कसरी पत्ता लगाउँछौं भने भन्छु। सबभन्दा पहिला पास्कल भनेको त प्रेसर को युनिट हो, प्रेसर को हो कि हैन? अब प्रेसर भनेको फर्मुला मैले के भनेको थिएँ? F बाइ ए। F बाइ ए हो भने भाइ बहिनीहरु, F बाइ ए हो भने अलिकति मजाले लेखिएन है, एकदमै सिरियस भएर पढ्ने भाइ बहिनीहरु। F बाइ ए हो भने फोर्स भनेको न्यूटन, अब पर एरिया भनेको ए भनेको एरिया, एरिया भनेको मिटर स्क्वायर भनेको न्यूटन पर मिटर स्क्वायर। एउटा युनिट भनेको प्रेसर को हाम्रो न्यूटन पर मिटर स्क्वायर पनि हो, अर्को चाहिँ पास्कल पीए पनि हो। पास्कल भनेको यदि 1 न्यूटन मिटर पास्कल बराबर हामीले न्यूटन पर मिटर स्क्वायर लेख्न मिल्छ कि मिल्दैन? पास्कल बराबर न्यूटन मिटर स्क्वायर लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। भनेको 1 पास्कल बराबर 1 न्यूटन मिटर स्क्वायर, 2 पास्कल बराबर 2 न्यूटन मिटर स्क्वायर हुन्छ कि हुँदैन? हो। त यहाँ चाहिँ हाम्रो 1 पास्कल बराबर सोधेको छ, इक्वल टु सोधेको छ भने 1 न्यूटन मिटर स्क्वायर। फर्स्ट नम्बरको आन्सर राइट आन्सर। केजी मिटर स्क्वायर हुँदै होइन, न्यूटन के रे पास्कल को युनिटै होइन, के रे प्रेसर को युनिट होइन, यो पनि होइन, यो पनि होइन। भने हाम्रो राइट आन्सर भाइ बहिनीहरु के हुन्छ त? के हुन्छ? 1 पास्कल बराबर 1 न्यूटन पर मिटर स्क्वायर हुन्छ। हामीले 6 नम्बरमा के छ सोधेको क्वेशन? त एसआई युनिट अफ फ्रिक्वेन्सीज भर्खरै भनेको थिए। फ्रिक्वेन्सी भनेको नि भाइ बहिनीहरु, फ्रिक्वेन्सी भनेको 1 बाइ टाइम भनेको 1 बाइ सेकेन्ड भनेको सेकेन्ड टु द पावर -1। र यसको एसआई युनिट सोधेको छ नि त, एसआई युनिट सोधेको छ, एसआई युनिट सोधेको छ भने यसको चाहिँ हर्ज हुन्छ, एचजेड भनेको यहाँ चाहिँ पास्कल भनेको के हो? प्रेसर को एसआई युनिट, मीटर भनेको लेंथ को एसआई युनिट, जूल भनेको हीट एनर्जी को वर्क डन को युनिट, र यो एसआई युनिट हो। यो त एसआई युनिट नै हैन। हर्ज भनेको राइट आन्सर फ्रिक्वेन्सी को चाहिँ एसआई युनिट भनेको हर्ज हुन्छ भाइ बहिनी। हस् त भाइ बहिनीहरु, आजको लागि यति नै थियो। म अर्को भिडियोमा चाहिँ के लिएर आउने छु भने डाइमेन्सनल फर्मुला। हामीलाई सीटीबीटी को एक्जाममा 8, 9, 10, 11 क्लास सम्मको पनि क्वेशन सोध्न सक्छ, जुक्कल फुक्कलले 11 क्लास को पनि सोध्न सक्छ। म डाइमेन्सनल फर्मुला चाहिँ लिएर आउँछु। तपाईहरु चाहिँ भिडियोलाई स्किप नगरिकन सबै भिडियो हेर्नु होला। प्लेलिस्टमा म हाल्दिन्छु, सबै भिडियो इन्ट्रान्स प्रिपरेसनको लागि प्लेलिस्टमा हाल्दिन्छु, त्यहाँबाट चाहिँ हेर्दा हुन्छ। र हस्त धन्यवाद। आजको लागि यति नै थियो।